नराम्रो कुरो हेर्न छोड्ने, राम्रोतिर हेर्ने, पहिला जहाँ हुनुहुन्थ्यो त्यो छोडेर अर्को गर्न थाल्नुलाई चाहिँ प्रतिस्थापन गर्ने भनेर भनिन्छ भने, अब अन्तिममा चाहिँ हामीले दिनदिनै परमेश्वरसँग सहयोग माग्नुपर्छ। हामी संसारमा छौँ प्रियहरू, हामीलाई परमेश्वरको सहायता चाहिन्छ। है, एक कोरन्थी 10:13 भन्छ, तिमीहरूका जीवनमा आइपर्ने सबै जाँचहरू मानिसहरूलाई आउने किसिमको हुन्छ, किसिमकै हुन्छन्। परमेश्वर विश्वासी हुनुहुन्छ अनि सहनै नसक्ने गरी तिमीहरूको जाँच हुन दिनुहुन्न। हाम्रो परमेश्वरले हामीलाई सहने सक्नेभन्दा बढी परीक्षाहरू आउन दिनुहुन्न र ती परीक्षाहरूमा परमेश्वरले हामीलाई सहने शक्ति पनि उहाँसँग माग्नुपर्छ अनि उहाँले जाँचबाट पार हुने बाटो पनि बनाइदिनुहुन्छ र जाँच हुँदा तिमीहरूले त्यसलाई सहन सक्छौ। है, हाम्रो जीवनमा कतिचोटि रोग आउँछ, कतिचोटि मृत्यु आउँछ, कतिचोटि एकदमै दुःख लाग्दो कुरोहरू आउँछ, तर परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ भने तिमीहरूमा जति आउँछ त्यो चाहिँ सहन सक्ने जति मात्र आउँछ। त्यसैले प्रियहरू, आज हामीले हेऱ्यौँ परमेश्वरले हामीलाई पवित्र जीवन जिएको चाहनुहुन्छ। पवित्र जीवन जिउनु छ भने हामीले अघि हेऱ्यौँ 6 तरिकाहरू। पहिलो कुरो, हामीले परमेश्वरको स्तर अनुसारको जीवन जिउन चाहनुपर्छ। दोस्रो तरिका, हामीले हाम्रो सोचाइहरूलाई ठिक तरिकाले व्यवस्थापन गर्न सिक्नुपर्छ। तेस्रो कुरो, हामीले के हेर्दैछौँ नापतल गर्न सिक्नु पऱ्यो। चौथो कुरो, हामीलाई कुन कुरोले परीक्षामा लान्छ ती कुरोहरूबाट भाग्न सिक्नु पऱ्यो। पाँचौँ कुरो, हामीले हाम्रो विवाहलाई मलजल गर्न सिक्नु पऱ्यो। अनि 6 कुरो, तपाईँ र मैले पापको परिणामलाई गम्भीर भएर हेर्न सिक्नु पर्यो। अनि त्यति मात्र होइन, यदि तपाईँ परीक्षामा परिहाल्नुभयो, लडिहाल्नुभयो भने आफ्नो पापहरू स्वीकार गर्नुपर्छ। जब परमेश्वरमा स्वीकार गर्नुहुन्छ, क्षमा दिनुहुन्छ, त्यसलाई हामीले मानिलिनुपर्छ। परमेश्वरको क्षमालाई हामीले लिन सिक्नुपर्छ। अनि के अरे, हाम्रो ध्यानहरूलाई अब त्यहाँ नराम्रो कुरोहरूबाट हामीले राम्रो कुरोमा लाउने, नराम्रो गर्ने ठाउँबाट हामीले राम्रो कुरो गर्न छान्नुपर्छ भने अन्तिममा हामीले परमेश्वरसँग सहायता माग्नुपर्छ। हाम्रो जीवन भनेको चाहिँ एयरपोर्ट जस्तै हो। एयरपोर्टमा प्लेनहरू आइराख्छ, एयरपोर्टका मानिसहरूले एउटा प्लेन बसायो, त्यसका सामानहरू झार्यो, त्यसका मानिसहरू झार्यो, एउटा प्लेन उडायो, फेरि अर्को प्लेन आउन तयार भइरहन्छ अनि बस्छ। त्यसरी नै हाम्रो जीवनमा समस्याहरू आइराख्छ। हाम्रो जीवन एयरपोर्ट जस्तै हो, हवाई मैदान जस्तै हो। अनि हाम्रो जीवनमा आउने समस्याहरू प्लेनहरू जस्तै हो, आइ नै राख्छ। जीवन हाम्रो हवाई मैदान, जीवन हाम्रो हवाई मैदान, गाह्रो साह्रो आउँछन् है उडेर, आफ्नै बलमा जुत्ने पो हो कि ख्रिस्ट येशू पुज्ने हो। प्रियहरू, अब हामी आफ्नो बलले जुत्नु पर्दैन, हामीसँग ख्रिस्ट येशू प्रभु हुनुहुन्छ। जीवनको सबैभन्दा कठिन क्षणमा पनि तपाईँले थाहा नगरे पनि, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कचोटि तपाईँको घरमा मृत्यु हुन्छ, तपाईँको घरमा समस्यै समस्याले जेल्छ, अनि त्यतिखेर हामीलाई प्रश्न लाग्न सक्छ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ। अनि हाम्रो प्रभु चाहिँ त्यतिखेर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ रुँदै गर्नुहुँदाखेरि उहाँ पनि दुखित हुनुहुन्छ र तपाईँलाई साथ दिनलाई, तपाईँ र हामीलाई यो संसारबाट छुटकारा दिनलाई तपाईँ हाम्रो छेउमा उभिएर उहाँले भन्छ, म तिम्रो साथमा छु छोरा, म तिम्रो साथमा छु छोरी भनेर भन्नुहुन्छ। त्यो परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसैले एकछिन हामी शिर निहुराउँ र प्रभुलाई भनौँ, कतिचोटि मेरो आफ्नो जीवन शैलीले गर्दा, मेरो सोचाइले गर्दा, मेरो हेराइले गर्दा तपाईँ मेरो नजिकै हुनुहुन्छ, मसँगै मेरो पीडाहरूमा तपाईँ पीडित हुनुहुन्थ्यो, मसँगै मेरो अवस्था गाह्रो अवस्थामा तपाईँ पनि गाह्रो सहँदै हुनुहुन्थ्यो, तर म आफ्नो पापले गर्दा केही थाहा पाउने नभएको बेलामा पनि तपाईँ मसँगै हुनुहुन्थ्यो, त्यो मैले थाहा गर्न सकिरहेको थिएन, आज म थाहा गर्न चाहन्छु। एकछिन हामी आफ्नो जीवनको लागि, आफ्नो परिवारको लागि, आफ्नो चर्चको लागि प्रभुसँग यही प्रार्थना गरौँ, मलाई पवित्र जीवन जिउन सहायता गर्नुहोस्, तपाईँ कहिले पनि नछोड्ने निर्णय गर्ने प्रतिज्ञा गर्नुहुने परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरो कतिचोटि भुलेँ मैले, मलाई क्षमा गर्नुहोस्। अब म उठ्न चाहन्छु।
आउनुहोस् हामी मिलेर स्वर खोलेर प्रार्थना गर्न सक्छौँ। प्रभु, यतिखेर हामी प्रार्थना गर्दछौँ यो मौकाको लागि। तपाईँ कति प्रेमिलो परमेश्वर, तपाईँ हाम्रो साथमा आउनुहुने परमेश्वर, हाम्रो दुःख गाह्रो अवस्थाहरूमा नजिकै हुनुहुने परमेश्वर, महान प्रभु, तपाईँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो सबै गाह्रो र कठिनाइहरूमा हाम्रो नजिकै बस्नुहुने परमेश्वर हुनुहुन्छ र हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ। तपाईँले आफ्नो प्राण हाम्रो लागि दिनुभयो, तर पनि हामीले हाम्रो सोचाइहरूलाई ठिक तरिकाले व्यवस्थापन नगरेको कारण, हामीले तपाईँको स्तर अनुसारको जीवन जिउन नछानेको कारण, हामीले एकदमै होसियारी बिना जे मन लाग्यो त्यही जीवन जिएको कारण तपाईँ नजिकै हुनुहुन्छ भन्ने कुरो थाहा गर्न बिर्स्यौँ। प्रभु, क्षमा गर्नुहोस्। आज यो पापै पापले भरिएको संसारमा, दुःख नै दुःखले पेलिएको जेलिएको अवस्थामा पनि फेरि तपाईँ परमेश्वरको प्रेमलाई थाहा गर्न मलाई सहायता गर्नुहोस्। आज हामीले प्रार्थना चढाएका छौँ, हामीलाई सहायता गर्नुहोस् र हामी व्यक्तिगत रूपमा पवित्र जीवन जिउनलाई मद्दत गर्नुहोस्। म व्यक्तिगत रूपमा पवित्र हुन सकौँ, हामी एक एकजना पवित्र हुन सकौँ, हाम्रो पवित्र परिवारहरू पवित्र बन्न सकोस्, हाम्रो मण्डली पवित्र हुन सकोस्, ताकि हामी सार्वजनिक रूपमा हामी शक्तिशाली जीवन जिउन सकौँ। प्रभु, हाम्रो जीवन जिउने शैली देखेर अरू मानिसहरूले हाम्रो जीवनबाट तपाईँ परमेश्वरलाई देख्न सकौँ र तपाईँ परमेश्वरको महिमा भएको होस्। प्रभु, खड्क भाइको लागि धन्यवाद, पूजा बहिनीको लागि धन्यवाद, इभानको लागि धन्यवाद र चर्चमा भएका प्रत्येक विश्वासीहरूको लागि धन्यवाद। प्रभु, उहाँहरूको जीवनमा जे सङ्घर्ष छ, जे कठिनाई छ, ती कुरोहरूमा तपाईँ साथमा हुनुहुन्छ भन्ने कुरो थाहा गर्दै तपाईँ परमेश्वरको एउटा नजिकपन महसुस गर्न हामीलाई सहायता गर्नुहोस् र यो मण्डली, यो परिवारहरू, अरू छिमेकीहरूको लागि नुन र ज्योतिको रूपमा देख्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु, तपाईँलाई धन्यवाद यो वचन बाँड्ने, यो उत्साह दिने अवसरको लागि। अनि त्यति मात्र होइन प्रभु, प्रार्थना गर्छौँ कतिजना अनलाइनमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले त्यही तागत दिनुहोस्, उहाँहरूलाई पवित्र जीवन जिउनलाई सहायता गर्नुहोस् र आफ्नो घर परिवारमा तपाईँको योजना पुरा गर्दै तपाईँको गवाही बन्नलाई तपाईँले मद्दत गर्नुहोस्। येशू प्रभुको नाममा, आमेन।